वेलकम बैक once again to नेपाली केमिस्ट्री क्लासेस फर 11-12 फिनोलको लेक्चरहरु आइसकेको छ है त। यो चाहिँ हाम्रो फर्स्ट लेक्चर। अब यहाँ चाहिँ हामीले जनरल इन्ट्रोडक्सन गर्छौं र सम फिनोलको डेरिभेटिभ्सहरु के हुन्छ त्यो हेर्छौं है त। इन्ट्रोडक्सन तिर जाम। पहिले सुनौ फिनोल। फिनोल भनेको यो बेन्जिनको टाउकोमा OH हो के। यो भनेको हाइड्रोक्सी ग्रुप भयो भने हाइड्रोक्सी ग्रुप यो हाम्रो बेन्जिन रिङ भयो नि। बेन्जिन रिङमा हाइड्रोक्सी ग्रुप भएको कम्पाउन्ड भनेको हाम्रो फिनोल हो के। यो भनेको फिनोल। ठीक छ। अब यसको चाहिँ हाम्रो जनरल फर्मुला अथवा मोलिकुलर फर्मुला के हुन्छ भन्दाखेरि बेन्जिनमा कतिवटा 6वटा कार्बन भयो C6। अब यहाँ एउटा पुच्छर जस्तो तानेछ भनेपछि हाइड्रोजन 5वटा मात्रै हुनुभयो किनकि यो वाला कम्पाउन्डको लागि कम्पाउन्डले चाहिँ हाइड्रोजनको एउटा प्लेस लिएको छ कि, नत्र C6H6 हुन्थ्यो बेन्जिनमा। अनि त्यहाँबाट OH हुने पनि त एउटा त्यो हाइड्रोजनको ठाउँमा OH आएर बस्यो के। मतलब कि के बुझ्न सकिन्छ भन्दाखेरि फिनोल चाहिँ कसरी फर्मेसन हुँदो रहेछ भन्दाखेरि बेन्जिनबाट एउटा हाइड्रोजन हटाएर OH ग्रुप चाहिँ एड गर्यो भने हाम्रो फिनोल बन्द रहेछ भनेर बुझ्नु पर्यो है त। एउटा डेफिनेसन छोटो लेखे जस्तो गरौँ हैन। फिनोल भनेको के हो लेखौँ है त। फिनोल आर एरोमेटिक hydroxy compound in which hydroxy group अथवा OH group is linked or bonded directly to the carbon atom of benzene ring। यो भित्र कार्बन एटम हुन्छ के। यो बेन्जिन रिङमा 6वटा कार्बन हुन्छ। यो कार्बनसँग लिंक भएको यो हाइड्रोक्सी ग्रुप। त्यस्तो कम्पाउन्ड यो भनेको एरोमेटिक हो। भनेको स्वीटी स्मेल दिन्छ यसले। एरोमेटिक भनेको एरोमा भनेको के हो, सुगन्ध स्मेल आउने जस्तो हो के। त्यही भएर एरोमेटिक हाइड्रोक्सी कम्पाउन्ड भयो है त। अब यसको कसरी लेख्न सक्छौ भन्दाखेरि मैले अघि भने जस्तै पहिला सुरु एउटा बेन्जिन बनाइदिउँ है त। जस्तै यो 6वटा कर्ना यस्तो भएको यो भयो बेन्जिन। बेन्जिन भयो। यसमा चाहिँ एउटा हाइड्रोजन हटाइदियो, मतलब कि यहाँको एउटा टुपवाला हाइड्रोजन हटाइदियो र यसमा OH ग्रुप एड गर्यो भने के हुन्छ, यहाँ माथि आएर OH बस्ने हो यसरी। यो भयो हाम्रो फिनोल के। फिनोल यो चाहिँ हाम्रो फिनोल भयो है त। अब यसलाई के लेख्न सकिन्छ भन्दाखेरि फिनोल्स आर फर्मड बाई द रिप्लेसमेन्ट अफ हाइड्रोजन अफ बेन्जिन रिङ। बेन्जिनबाट हटायो नि त विथ OH ग्रुप भनिदिउँ क्या। OH ग्रुप अथवा हाइड्रोक्सी ग्रुप। यो भनेको हाइड्रोक्सी ग्रुप भयो। एउटा हाइड्रोजन हटाएर एउटा OH मतलब कि हाइड्रोक्सी ग्रुप एड गरेपछि हाम्रो फिनोल बन्छ के। अब चाहिँ हामी सम डेरिभेटिभ्स अफ फिनोल हेर्छौँ है त। फिनोलबाटै सुरु गरौँ पहिला सुरु राम्रोसँग। यो OH यो भनेको हाम्रो फिनोल। यसलाई हामीले हाइड्रोक्सी बेन्जिन पनि भन्छौँ के। कसरी भयो भन्दाखेरि OH ग्रुप भनेको हाइड्रोक्सी ग्रुप, अरु बाँकी त बेन्जिन, हाइड्रोक्सी बेन्जिन भयो त। अनि यसलाई हामीले बेन्जिनोल यो पनि भन्छौँ है, किनकि यो त अल्कोहल हो नि त, एरोमेटिक अल्कोहल हो। त्यही भएर OL आउँछ यसको। र बाँकी के छ, बेन्जिन छ, त्यही भएर बेन्जिनोल है त। यो एरोमेटिक अल्कोहलै हो के। एरोमेटिक अल्कोहल नै हो के। यो अल्कोहल हो तर एरोमेटिक वाला, मतलब कि बेन्जिन रिङ भएको वाला। त्यस्तै अरु हेरौँ है त। OH ग्रुप भएको अरु डेरिभेटिभहरु हेरौँ। जस्तै यहाँ OH राख्दिउँ, यतापट्टि Cl राख्दिउँ भने हामीले अब नोमेनक्लेचर गर्दा के नि भन्दाखेरि यहाँ हुन्छ नि यो यहाँ भएको अर्थो, यो मेटा, यो पारा के। यहाँबाट सुरु गर्ने। यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, 5 6 यस्तो हुन्छ के। त्यसमा अब यो जुन मेन वाला छ त्यहाँबाट सुरु गर्ने के। अर्थो मेटा पारा, अर्थो मेटा पारा त्यसरी हुन्छ के। अब यहाँ के छ, अर्थोमा के छ, अर्थो ग्रुपमा अर्थो क्लोरो छ। अनि अरु त के छ, फिनोल त हो।
अर्थोक्लोरोफिनोल भन्छ के यसलाई, अर्थोक्लोरोफिनोल है त। अब जस्तै हाम्रो यहाँ OH छ र यसमा Cl छ भने अर्थोको ठाउँमा अब के हुनुभयो, यहाँ हेर्न सुरु गर्ने भनेको छु मैले, अर्थो मेटा पारा भनेपछि पारा क्लोरोफिनोल, अरू त फिनोलै त हो, पारा क्लोरोफिनोल हुने भयो। त्यस्तै अर्को हेर्दै जाउँ है त। जस्तै यहाँ OH छ, मुनिपट्टि COOH छ भने यसमा चाहिँ फेरि यो COOH चाहिँ मेजर हुन्छ क्या, यो OH भन्दा पनि COOH चाहिँ यो एसिड जुन हुन्छ नि, यो कार्बोजाइलिक एसिड, बेन्जोइक एसिड, यिनीहरू चाहिँ यो अल्कोहलको भन्दा अगाडि आउँछ क्या यो नोमेनक्लेचर गर्नु। त्यही भएर यो चाहिँ हाम्रो के यहाँबाट सुरु गरिदिनु पऱ्यो क्या, अर्थो मेटा पारा भनेपछि पारामा के छ, हाइड्रोक्सी ग्रुप छ, पारा हाइड्रोक्सी बेन्जोइक एसिड हुने भयो क्या, बेन्जोइक एसिड। यताबाट सुरु गर्नु पऱ्यो क्या यसमा चाहिँ, किनकि यो प्रिन्सिपल भइदियो क्या यसमा चाहिँ, अगाडि मतलब कि अगाडिको भयो। त्यस्तै अब दुईटा OH ग्रुप भएकोलाई हेरिदिउँ न। जस्तै यहाँ पनि OH ग्रुप छ, यता पनि OH ग्रुप छ भने हामीले ल एउटाबाट सुरु गऱ्यौँ भने यसमा के हुन्छ, यो चाहिँ गऱ्यो भने अर्थोमा OH ग्रुप छ भने अर्थो, अब दुईटा OH ग्रुप भयो डाइहाइड्रोक्सी, बाँकी भयो बेन्जिन, अर्थो डाइहाइड्रोक्सी बेन्जिन भयो यसको नाम। यसलाई चाहिँ हामीले क्याटेचोल भन्ने गर्छौँ है त। त्यस्तै अर्को ठाउँमा OH ग्रुप राख्दिउँ न डबलवाला। जस्तै यहाँ OH छ, यहाँ OH छ, ल यहाँबाट हामीले सुरु गऱ्यौँ भने अर्थो मेटा, मेटामा नि मेटा डाइहाइड्रोक्सी बेन्जिन बाँकी भयो, रेसोरकिनोल भन्छ कि यसलाई चाहिँ, रेसोरकिनोल भन्छ। यस्तो हुन्छ है त, यसको नोमेनक्लेचर चाहिँ यस्तो हुन्छ है त। अब त्यस्तै गरेर अब फेरि OH ग्रुप चाहिँ हामीले पारा ग्रुपमा, पारा भन्ने पोजिसनमा राखिदियो भने OH, ल यतापट्टि OH भयो भने के हुन्छ, पारा डाइहाइड्रोक्सी बेन्जिन हुने भयो। यसलाई हामीले हाइड्रोक्युनियन भन्छ क्या, यसको नाम चाहिँ यस्तो हुन्छ है त। पारा ग्रुपमा, पारा पोजिसनमा OH ग्रुप छ, दुईटा OH भएपछि डाइहाइड्रोक्सी अनि बेन्जिन त भइगयो नि। त्यस्तै अब अर्को एउटा कम्पाउन्ड हेरौँ। हामीले यहाँ OH ग्रुप राख्दियौँ भने यसलाई चाहिँ हामीले 2-नेप्थोल भन्छ के, अथवा बिटा नेप्थोल भन्छ। यो चाहिँ डेरिभेटिभ्सहरू है त, फिनोलको डेरिभेटिभ्सहरू। यति नै हो है त यो फिनोलको डेरिभेटिभ्सहरू चाहिँ।